हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा। र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं एआई डिजाइनको लोगो चाहिँ कसरी बनाउने यसको बारेमा चाहिँ हामी सिक्ने छौं। र सबैभन्दा पहिले तपाईले चाहिँ एमएस वर्ड खोल्नु पर्ने हुन्छ। एमएस वर्ड खोलिसकेपछि यहाँनिर इन्सर्टमा गएर शेप्स ल्याउनु पर्ने हुन्छ। शेप्स ल्याइसकेपछि यो सर्कल शेप्स ल्याउनु होला। यो सर्कल शेप्स ल्याइसकेपछि अब यसलाई शिफ्ट सँग दबाएर सर्कल खिच्नु होला। किन भन्दाखेरि शिफ्ट सँग दबायो भने सबैतिर चाहिँ एकै नासको चाहिँ हाम्रो यसको हाइट बढ्छ। र यसलाई चाहिँ हामीले शेपमा गएर आउटलाइनलाई हामीले यसलाई मोटो बनाइदिनु पर्ने हुन्छ। यो लाइनलाई अझै मोटो बनाउनको लागि वेटमा गएर यसमा चाहिँ 20 राखिदिनु होला, अथवा 20 त्यो भन्दा बढी पनि राख्न सक्नुहुन्छ तपाईले आवश्यक अनुसार। र यसरी तपाईले यो बनाउनु भयो। र अर्को शेप्स ल्याउनु होला, रेक्टेंगुलर, अनि यो चाहिँ यसरी सिलेक्ट गर्नु होला। र यसमा चाहिँ हामीले अहिले नर्मली कलर भनेको चाहिँ ल अहिले हामीले यो कलर राखेका छौं। यो शेप्स लिइसकेपछि यो शेप्सलाई चाहिँ हामीले नो आउटलाइन गर्नु होला। यहाँनिर चाहिँ नो आउटलाइन गरिदिनु होला। र कलरमा चाहिँ तपाईले अहिले जुनसुकै कलर राख्दा नि हुन्छ। र यसलाई चाहिँ कन्ट्रोल डी दबाउनु होला, डुप्लिकेट हुन्छ, अथवा कन्ट्रोल सँग तान्दा नि हुन्छ दुईटा। कन्ट्रोल डी गर्नु भने डुप्लिकेट अलरेडी हुन्छ साथीहरु। र हामीले यसरी दुईटा सर्कल ल्याइसकेका छौं। र यसलाई चाहिँ अब हामीले यसबाट रोटेट गर्नुपर्ने हुन्छ, घुमाउनु पर्ने हुन्छ यसरी। अब यसलाई पनि हामीले सेम त्यसै डिजाइनमा चाहिँ अलि घुमाउँछौं र चाहिँ रोटेट गरिदिन्छौं। र यसरी राख्छौं हामीले। अब यसलाई पनि हामीले सेम त्यही मोडेर यसलाई चाहिँ हामीले यिनीहरु चाहिँ ड्र्याग गरेर तान्छौं र कन्ट्रोल डी गर्छौं। डुप्लिकेट भइसकेपछि यो अलि तलतिर गर्छौं र त्यसपछि यसलाई कन्ट्रोल डी गरेर डुप्लिकेट गरेर यसलाई यिनीहरु चाहिँ यसरी डिजाइन हामी बनाउँछौं। र यति भइसकेपछि अब चाहिँ एकदमै ध्यान दिनुपर्ने प्रोसेसहरु चाहिँ अब आउँछ। इन्सर्टमा जानु होला अथवा शेप्समा गएर यो कर्व यो टुल ल्याउनु होला, फेरि फ्रम भन्ने टुल ल्याउनु होला। फेरि फ्रम टुल ल्याइसकेपछि एकछिन हामी जुम गरेर हेर्छौं, अझै जुम गर्छौं किनकि हामीलाई हेर्न सजिलो हुन्छ। र यो टुल ल्याइसकेपछि यहाँ देखि हामीले यो चाहिँ डबल क्लिक गर्नु होला, त्यो हट्छ। फेरि इन्सर्टमा गएर हामीले त्यही टुललाई ल्याउँछौं, फेरि फ्रम टुललाई। अब यहाँ देखि हामीले सिलेक्ट गरेर तान्छौं, सिधा डाइरेक्ट हामीले तानेर यो टुल सम्म यहाँ त्यो पोइन्टर सम्म चाहिँ हामीले ताने। अनि त्यसपछि यहाँको यो दोस्रो पोइन्ट यो पोइन्ट सम्म तान्छौं र यसमा चाहिँ अलि माथि गएर यो पोइन्टमा जान्छौं। त्यसपछि यो पोइन्टमा हुँदै यहाँनिर चाहिँ हामीले यसरी यो पोइन्टलाई टच गरेर फेरि यहाँ पोइन्टमा राख्ने। अनि यहाँ पनि सेम त्यस्तै प्रोसेसमा र यसमा गएर हामीले यस्तो डिजाइनमा चाहिँ बनाउँछौं र अलि तल आउँछौं। अलि तल आइसकेपछि यहाँ क्लिक गरिदिन्छौं। सेम प्रोसेस गर्नु होला साथीहरु तपाईले पनि। यसमा क्लिक गरेर फेरि हामीले यो पोइन्टलाई यहाँ भेटाइदिन्छौं है त। र भेटाइसकेपछि हाम्रो यसरी शेप बन्छ। र यो शेप बनिसकेपछि अब हामीले यसको डिजाइन हाम्रो भयो। र यसमा चाहिँ तपाईले यहाँ कलर भर्न सक्नुहुन्छ, कुन कलर राख्ने हैन त्यो भन्न सक्नुहुन्छ। र एउटा यो भयो। अब दोस्रो फेरि अर्को बनाउँछौं हामी। दोस्रोको लागि हामी के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ देखि सिलेक्ट गरेर
यो आधी पोइन्टरसम्म लग्छौं अनि यहाँदेखि फेरि यहाँ यसरी यो पोइन्टरमा टच गर्छौं र सिधै हामीले यो पोइन्टरलाई हामी टच गरेर अलि तल गरिदिन्छौं र यसमा पनि हाम्रो यो डिजाइन पनि भयो। अब अर्को छ फेरि हाम्रो माथितिर बनाउनु पर्ने हुन्छ। यहाँनिर यसरी यो डिजाइन यो काटेको भाग जति हामीले अनि यहाँदेखि यसरी बनाउँछौं र यसमा चाहिँ अलि बिग्रेको छ फेरि ट्राई गर्छौं। त्यही टुल ल्याउँछौं फेरि यसमा गएर यसलाई यो भागमा जोड्छौं फेरि यो भागमा जोड्छौं फेरि यहाँ लिएर यसलाई यसरी बनाइदिन्छ है त। र अब यति भइसकेपछि हामीले यो लाइनहरुलाई डिलिट गरिदिने। यो लाइनहरुलाई हामी के गर्छौं डिलिट गरिदिन्छौं। यसलाई पनि हामी डिलिट गरिदिए यसलाई पनि डिलिट गरिदिए। अब हाम्रो यसरी आकारमा बनेको छ है त। अब यसलाई हामीले यति भइसकेको छ र अब यसमा चाहिँ आउटलाइन चाहिँ हामीले कस्तो राख्ने भन्दाखेरि व्हाइट कलरको राख्नु होला। अनि यसमा चाहिँ कलर तपाईले जस्तो कलर राख्न चाहनुहुन्छ त्यस्तै कलर फिल अप गर्नु होला। र यो सर्कल चाहिँ हाम्रो अलि ठुलो भएको छ यो सर्कललाई चाहिँ अलि सानो बनाउदिन्छौं। अब यसलाई पनि हटाउँदा हुन्छ है त। यसलाई पनि हटाइदिन्छौं र यो सर्कल चाहिँ हामीले अलि सानो बनाइदिन्छौं। यसरी यति भइसकेपछि अब हामीले यसमा पनि यसलाई अलि तल गरिदिन्छौं र यसमा पनि सेम त्यस्तै कलर हालिदिन्छ साथीहरु। त्यस्तै भनेपछि ल अब जुन कलर तपाईलाई मन पर्छ त्यो राख्न सक्नुहुन्छ हैन। अनि आउटलाइनमा चाहिँ सेतो कलर हाल्नुपर्ने हुन्छ। अनि आउटलाइनलाई चाहिँ अलि मोटो बनाउनु होला है त। यसको साइज चाहिँ अलि मोटो बनाइदिनु होला। अटोमेटिकली यहाँ काटिन्छ। कलर सेम त्यही राख्दा नि हुन्छ तपाईहरुलाई जुन कलर मन पर्छ। यसको पनि लाइन आउटलाइनलाई अलि मोटो बनाइदिनु होला यसरी। र यसमा गएर यसको पनि लाइन आउटलाइन अलि मोटो बनाइदिनु होला। अनि कलर चाहिँ यसमा चाहिँ हामी यो कलर राखिदिन्छौं। आउटलाइनमा चाहिँ व्हाइट कलर राखिदिन्छौं। यसरी काटिएको देख्छौं हामी। अब यसलाई चाहिँ हामीले बीचमा ठिक्क मिलाएर यसरी राख्छौं। र अब यसमा चाहिँ हाम्रो यो तलतिरको भाग चाहिँ अलि नमिलेको छ हैन। अब यो नमिलेको भागलाई चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। यसलाई चाहिँ ठिक्क यो साइड यहाँ टच हुने गरेर तपाईले बनाउनु पर्ने हुन्छ। र अब यो भाग चाहिँ हामीले काट्दाखेरि चाहिँ कसरी काट्ने भन्ने होला। त्यसमा पनि सेम त्यस्तै गर्नुपर्ने हुन्छ हजुरले। अब यहाँदेखि क्लिक गरेर अब कस्तोमा काट्ने हो हैन। अलि छड्के पारा छ भने छड्केमा काट्दिनु होला। अब यसमा क्लिक गरेर सेम प्रोसेस त्यही हो। अब यसमा चाहिँ हाम्रो आउटलाइनलाई नो गरिदिनु होला। व्हाइट कलर अलरेडी छ। यसरी तपाईले बनाउन सक्नुहुन्छ है त। अब यसमा चाहिँ अलि कुना अलि माथि गर्नुपर्ने छ। ल अब हाम्रो यहाँ रेडी भइसक्यो है त। अब तपाईलाई कस्तो लाग्यो हाम्रो भिडियो लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। र अर्को हामीले बनाएको यो डिजाइन थियो र सेम यस्तै डिजाइन हामीले फेरि अहिले पनि बनाएका छौं। अब हजुरहरुलाई कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। यो डिजाइन र त्यो डिजाइन चाहिँ सेम नै हो डिजाइन। हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।